नमस्ते। आजको भिडियोमा मैले यसमा स्ट्याटिक राउटर कन्फिगरेसन गरेर देखाउँछु। त्यसमा यो कम्प्युटरबाट यदि डिफ्रेन्ट नेटवर्क यहाँ 1.1 छ, यहाँ 2.1 छ, त्यसको मतलब यो नेटवर्क फरक छ। डिफ्रेन्ट नेटवर्क भएपछि हामीले यो कम्प्युटरबाट यहाँ चाहिँ कुरा गर्न मिल्दैन। त्यसको लागि राउटर चाहिन्छ। राउटर यहाँ राखिसकेपछि बल्ल यो कुरा गर्छ। जस्तै म एक्जाम्पलको लागि देखाउँछु। यो यसको म पहिला कन्फिगरेसन गर्छु। 192.168.1.2 गेटवे भनेको हामीले यो 1.1 दिन्छौँ। त्यस्तो हामीले यसको र यसको गर्छ। एकैचोटि गरौँ। 3 दिउँ। यताको 2.2 2.1 डिफल्ट गेटवे हामीले यति सेट गऱ्यौँ। साइन गऱ्यौँ। अब यति त हामीलाई थाहा छ कि योबाट यहाँसम्म कुरा गर्न मिल्छ र यसबाट यसकै भित्र कुरा गर्न मिल्छ। कसरी भन्दाखेरि हामीले कमान्ड प्रोम्पटमा पिङ 192.168.1.3 चाहिँ कुरा गर्न मिलिरहेछ। हामीले यो राउटरसम्म पनि जान सक्छौँ, तर यसबाट यो कम्प्युटरबाट यहाँसम्म कुरा गर्न मिल्दैन। तपाईँले भन्नुहुन्छ वायर छैन। मैले नर्मली यो राउटर टु राउटर वायर दिएँ। डिफ्रेन्ट नेटवर्क भएपछि यसले कुरा गर्दैन। अब कसरी गर्दैन, यसको 2.2 छ, यसको खोल्छ। यसलाई मैले पिङ 192.168.2.2 गर्छु। यसको यो कम्प्युटरको भएन। यो चाहिँ यसरी अब चाहिँ यो कम्प्युटर चाहिँ जुट्दैन। राउटर टु राउटर डिफ्रेन्ट नेटवर्कको लागि चाहिने भनेको राउटर हो। अब यो गरौँ। अब मैले यो केबललाई हटाउँछु। अब मैले यहाँबाट राउटर टु राउटर केबल जोड्छु अनि त्यसपछि पनि जाँदैन। यसलाई अब सबभन्दा पहिला यहाँदेखि यो कम्प्युटरदेखि यहाँसम्म पहिला साइन गर्नु पर्यो। यो अनि योबाट यहाँ गएर चाहिँ साइन गर्नु पर्यो। यो आइपी एड्रेस यो यसको एउटै नेटवर्क हो। यो 1 2 लास्टमा छ। यो होस्ट भएको नेटवर्क चाहिँ एउटै हो। अनि त्यस्तै
अब हामीले पहिला यहाँबाट एसाइन गर्नुपर्छ यसलाई एसाइन गर्ने तरिका यसलाई निकाल्नु होला इनेबल मोड त्यसपछि कन्फिग ग्लोबल कन्फिगरेसन जानुपर्छ अब यसलाई मैले एसाइन गर्नु पर्यो एसाइन नगरिकन यहाँदेखि यो राउटरसँग पनि कुरा गर्न गाह्रो हुन्छ त्यही भएर फर्स्टमा एसाइन गर्नु पर्यो त्यसको लागि इन्टरफेस त्यसपछि हेर्नु जिआइजी 00 छ इन्टरफेस G00 अनि 0 यो इन्टरफेसमा मलाई एसाइन गर्नु छ एसाइन के गर्नु छ भन्दाखेरि यो आइपी एड्रेस एसाइन गर्नु छ आइपी एड 192.168.1.1 अनि यसको डिफल्ट सबनेट मास्क दिनुपर्छ 255.255.0 चाहिँ यो एसाइन भइसक्यो यो यसको पोर्ट चाहिँ अफ हुन्छ त्यही भएर नो सटडाउन गर्नु त्यसपछि यो चाहिँ एसाइन भइसक्यो अर्को यहाँ यो इन्टरफेसमा यो भयो अर्को इन्टरफेसमा यो गइरहेछ यसलाई पनि अहिले एसाइन गरौँ एसाइन गर्दाखेरि फेरि इन्टरफेस त्यसपछि G0/0/1 यो यहाँदेखि यहाँ लेख्नुपर्ने हुन्छ अनि त्यसपछि यसलाई मैले अब आइपी दिनु पर्यो आइपी एड एड्रेस 110.1.1.1 यो चाहिँ क्लास 1 हो त्यही भएर यसको डिफल्टमा चाहिँ यो हुन्छ यो मैले यसलाई साइन गरिदिएँ त्यसपछि सेन्ट्रल स्टेट अफ है अब म यहाँबाट निस्केर यसलाई चाहिँ के गर्छु यसमा गएर सेभ गरिदिन्छु डब्लुआर लेखेर यो चाहिँ सेभ भयो यो राउटर 1 यो यताको राउटर 2 रहेछ यसलाई पनि सेम गर्नुपर्छ नो त्यसपछि इनेबल प्रिभिलेज मोड त्यसपछि ग्लोबल मोड कन्फिगर टर्मिनेसन त्यसपछि तपाईको लाइन इनिशियलाइज गर्नु पर्यो इन्टरफेस यहाँ पनि हेर्नुस् यसको G000 छ G0 इन्टरफेस हालेर यसलाई अब यो भ्यालुलाई चाहिँ हामीले यो लाइनमा आइपी दिनु पर्यो आइपी एड जी हैन आइपी एड 192.168.2.1 यो पनि सबनेट मास्क 255.255.0 यो चाहिँ नो सेट भयो अब यसलाई एक्जिस्ट अब डब्लुआर सेभ गरिदिनु पर्यो अब यसलाई हेर्ने अफ भएछ कि छैन भनेर हेर्नको लागि सो आइपी इन्टरफेस बिफ 2.1.01 मा चाहिँ भएन भन्दाखेरि त 2.1 भयो यही मात्र गरेको यो चाहिँ गर्न बाँकी छ
अब मैले यसलाई पनि त्यस्तै गर्नु पर्यो राइज अब यो 001 मा गर्नु पर्यो 001 यसलाई अब आइपी दिनु पर्यो दिनुको लागि यो लेख्नु पर्यो त्यसपछि यो एड्रेस 10.1.1.2 अनि यसको सबनेट मास्क 0.0.0 यो गरेपछि नो शटडाउन त्यसपछि एक्जिस्ट अथवा इन लेखे नि हुन्छ अब WR सेभ गरिदिनु पर्यो अब हेर्नु पर्यो सो आइपी इन्टरफेस BR 2.1 अप अनि यो 1.2 अप यो दुईटै चाहिँ अब अप भइसक्यो अब मैले अहिले पनि यो इन्टरफेस गरिसकेपछि यहाँबाट यो कम्प्युटरसँग कुरा गर्न मिल्दैन त्यसको लागि म चेक गर्छु मिल्छ कि मिल्दैन हेर्नु पिङ 192.168.2.2 यो कम्प्युटरको आइपी एड्रेस यति हो अनरिचेबल लेखिरहेछ पुगेन अब मैले एउटा नर्मली यहाँबाट यहाँसम्म हामी जान सक्छौँ कसरी भन्दाखेरि पिङ अनि यसको यति छ 192.168.1.1 यति भए यसले पिङ गर्छ र यो राउटरसम्म पुगिरहेछ यो एड्रेससम्म पनि पुगिरहेछ त्यसलाई पनि चेक गरौँ पिङ 10.1.1.1 यहाँसम्म पनि यहाँ डाटा पठाइरहेछ अब मैले यसको यो नेटवर्कसम्म योसम्म पुग्छ कि पुग्दैन हेरौँ पिङ 10.10 1.1.2 रहेछ 10 होइन 1.2 साइन गरेको यो यहाँसम्म पुगिरहेको छैन अब यसलाई चाहिँ कन्फिगरेसन गर्नु पर्यो राउटर कन्फिगरेसन तीन थरीको हुन्छ स्ट्याटिक डाइनामिक्स र डिफल्ट जुनमा हामीले स्ट्याटिक्स गरेर हेर्छौँ कसरी गर्ने भन्दाखेरि अब पहिला यो राउटरमा छिरौँ यो राउटरमा छिरिसकेपछि यहाँ छिर्यौँ अब सबभन्दा पहिला हामी कुनै काम गर्दाखेरि ग्लोबल मोडमा जानुपर्छ त्यही भएर यसलाई कन्फिगरेसन टी गरेपछि ग्लोबल मोडमा पुग्यौँ अब के गर्नुपर्छ भन्दाखेरि यसलाई आइपी रुट त्यसपछि मैले यो राउटर 1 मा छु त्यही भएर के लेख्नुपर्छ यो आइपी एड्रेस यसको आइपी एड्रेस 2.1 हो तर नेटवर्क आइडी भनेको यो लास्टको यो 0 हुन्छ 192.168.1.2.0 त्यसपछि यसको डिफल्ट सबनेट मास्क 255.255.255.0 यति लेखिसक्यो यो लेख्ने त्यसपछि डिफल्ट सबनेट मास्क त्यसपछि यो रुटको नाम लेख्नु पर्यो मैले 10.1.1.2 लेखिसकेपछि
साइन गर्नु पर्यो नो सर्ट यसमा यो हुँदैन यो साइन भइसकेपछि अब यसलाई मैले चेक गर्छु साइन भयो कि भएन त्यो चेकको लागि सो आइपी रुट गरिसकेपछि स्ट्याटिक्सको लागि यो 0 यति साइन भइसक्यो अब यसलाई मैले WR लेखेर सेभ गरिदिन्छु त्यसपछि म यता पुग्छु अब यसको लागि फेरि ग्लोबल मोडमा जानु पर्यो अनि ग्लोबल मोडमा गइसकेपछि अब यताबाट लेख्दाखेरि यो आइपी एड्रेस यो जुन जान्छ त्यो यसको नेटवर्क आइडी यो भयो त्यसपछि यसको डिफल्ट मास्क र यो लेख्नुपर्ने हुन्छ त्यसपछि आइपी रुट 192.168.1.0 त्यसपछि सबनेट मास्क 155.255.0 अनि यो लेख्नु पर्यो 10.1.1.1 त्यसपछि एक्जिस्ट त्यसपछि WR अब मैले यो कम्प्युटरबाट त्यहाँसम्म कुरा गर्न सक्दैन हेरौँ पिङ 192.168.2.2 यहाँ अब यो चाहिँ डाटा आइसक्यो यसको मतलब दुईटा राउटरबाट यो स्ट्याटिक कन्फिगरेसन गर्नु पर्दा यसरी हुन्छ यहाँबाट तपाईको डिफ्रेन्ट नेटवर्क यदि जोड्नु पर्यो भने राउटर चाहिन्छ डिफ्रेन्ट नेटवर्कमै राउटरले काम गर्ने हो त्यही भएर दुईटा राउटर चाहिन्छ दुईटा राउटरलाई कन्फिगरेसन गरेपछि मात्रै यहाँबाट यहाँ चाहिँ हाम्रो कुनै कुरा डाटा चाहिँ शेयर हुन्छ यसरी हामीले स्ट्याटिक डाटा कन्फिगरेसन गरेर चाहिँ नेटवर्क जोड्न सक्छौं